नमस्कार, म राजकुमार रायमाझी श्री स्वस्थानी व्रतकथा वाचन गरिरहेको छु। मलाई प्राविधिक फाँटबाट साथ दिइरहनु भएको छ माधव तिमल सिन्हा अनि अभिषेक धामी र डिजाइनर मणि नेपाललाई धेरै धेरै आभार व्यक्त गर्दै अब बाँकी अध्यायलाई अगाडि बढाउन गइरहेको छु। 26औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। केही समयपछि नवराज राजाले आफ्नी माता समक्ष भने, हे माता, ईश्वरीका कृपाले हामीले राज्य पायौं। अब आफ्ना राज्यमा जति ब्राह्मणहरू छन् तिनलाई डाकी ब्राह्मण भोजन गराउँ, श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा पुण्य गरे अर्को जुनीमा पनि पाउला। यस्तो नवराज राजाको चाहना सुनेर, हे पुत्र, तिमीले ठिक भन्यौ, तिम्रो धर्ममा चित्त लागोस्। मन्त्रीलाई बोलाई निमन्त्रणा गर्न पठाऊ, सामग्री तयार गर्न लगाऊ। चन्द्रज्योति नगरका तिम्रा साथी सङ्गीहरूलाई निमन्त्रणा गर्न लगाऊ। तिम्री स्त्री चन्द्रावती पनि माइतै छ, उसलाई पनि डाक। यति आमा गोमाले भनिन् र सो अनुसार पठाउनको लागि मन्त्रीलाई अराउँदै, मेरी स्त्री वरुणपुरकी अग्निस्वामी ब्राह्मणकी छोरी हुन्, उनलाई लिन पठाऊ। चन्द्रावतीका बाबुआमा मेरा ससुरालाई त्यस कार्यक्रममा निमन्त्रणा पठाउनु भनी हुकुम दिए। त्यस्तै आफ्ना साथी र लावण्य देशका ब्राह्मणलाई बोलाउन हुकुम दिए। चन्द्रावतीलाई लिई आऊ भनी आफै डोलेहरूलाई बोलाउन पठाई आज्ञा दिए। डोलेहरू पनि राजाको आज्ञालाई सिरोपर गरी वरुणपुरमा गई अग्निस्वामी ब्राह्मणको घर पत्ता लगाई हामी अग्निस्वामी ब्राह्मणी कि छोरी चन्द्रावतीलाई लिन आएका हौँ। नवराज राजाबाट हुकुम भएकोले लिन आएका हौँ, तुरुन्त पठाउनुहोस् भनी डोलेहरूले भनेपछि हर्ष मानी अग्निस्वामीले पनि आफ्नी छोरी चन्द्रावतीलाई वस्त्र अलङ्कार पहिराई बिदा दिए। चन्द्रावती पनि हर्ष मानी आफ्ना महातारीसित प्रणाम गरी बिदा भइन्। त्यस्तै आफ्ना सङ्गिनीहरूसँग पनि वरुणपुरका चन्द्रावतीलाई चिन्नेहरूले दुःखमा परेकी सासूलाई एक्लै छाडी माइत बसेकी थिए। त्यस्तै दुष्ट पनि रानी भई भनी आपसमा कुरा गरेको सुनिन थाल्यो। चन्द्रावती जाने बाटोमा ठुलो जङ्गल थियो। वन्यजन्तु आफ्ना जोडीका साथ बसेका र राजहंस आदि पन्छीहरू तलाउ र वृक्षमा रमाइरहेका विभिन्न फलफुलले वन नै शोभायमान थियो। मौरी र भमराहरू भुभु गरेका देखिन्थे। यस्तो वनमा पुग्दा टाढैबाट डोलेहरूले अप्सराहरूले श्री स्वस्थानीको पूजा गर्दै गरेको देखे। त्यो देखि भोकाएकाले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाइ आउँछौँ, तपाईँ एकैछिन यहीँ बस्नुहोस् भनी पाल्की भुइँमा राखी चन्द्रावतीलाई एक्लै छाडी त्यहाँ के रहेछ भनी हेर्न गए। समीपमा पुगी, तिमीहरू को हौ, कहाँबाट आएका, कुन देवताको पूजा गरिरहेका छौ भनी सोद्धा अप्सराहरूले, हे मनुष्य हो, हामी स्वर्गका अप्सरा हौँ, यी स्वस्थानी परमेश्वरीको पूजा गर्दैछौँ भनी बताए। त्यस्तो सुनेर त्यो पूजा हामी पनि गर्न सक्छौँ कि भनी डोलेहरूले सोधेर हुन्छ भन्दा ती डोलेहरू खुसी भई, हामीसित सामग्री छैन, तपाईँहरूका साथमा हामीलाई पनि पूजा गर्न दिनुहोस् भनी डोलेहरूले पनि ज्याला गरी बचाएको पैसा भेटी चढाए। व्रत गरिसकेपछि अप्सराहरूले भने, हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानीको व्रत गरी कथा सुन्ला, सुनाउला, कथाको पुस्तक घरमा राख्ला, त्यसको सब पाप, दुःख, दरिद्र र शोक सन्ताप नाश हुँदै जाला। अन्त्यमा दिव्य देह धारण गरी कैलाशमा बस्न पाउला। बाटामा अचानक भेट भएका तिमीहरूले ठुलो श्रद्धा गरी यो व्रत गर्यौ, तिमीहरू धन्य रहेछौ। श्री स्वस्थानी परमेश्वरी तिम्रो हृदयमा रहन्। तिमीहरू जुन ठाउँमा जान आएका छौ, आफ्नो ठाउँमा जाओ भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। डोलेहरूले पनि, तपाईँहरूका कृपाले हामीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्यौँ, अब हामी जान्छौँ भनी अप्सराहरूलाई प्रणाम गरी चन्द्रावती भएको ठाउँमा गए। त्यसपछि अप्सराहरू पनि स्वर्ग गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां चन्द्रावती लावण्य देश गमनम नाम 28वां अध्याय। हरे नमः। अब 27वां अध्याय।
स्कन्द भन्नुहुन्छ, हे अगस्त्य मुनि, डोलेहरूले चन्द्रावती विश्राम भएको ठाउँमा आएर हे महारानी, स्वर्गका अप्सराहरूले श्री स्वस्तानी परमेश्वरीको व्रत गर्न लाएका देख्यौँ। उनीहरूको साथ पनि पूजा गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा पाऊँ। हजुरलाई पनि श्री स्वस्तानीको प्रसाद ल्याएका छौँ, लिनुहोस् भनी डोलेहरूले भनेको सुनि चन्द्रावती क्रोधित भई राता राता आँखा गरी दाराकिटी नागिनीको सुस्केरा झैँ सुस्केरा हाली रिसाएको हात्ती झैँ चित्कार गर्दै, हे दुष्ट डोलेहरू हो, मलाई यस्ता वनमा एक्लै छाडी व्रत गर्न लाग्यौ। सेवकको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि? मैले त स्वस्तानी भनेको सुनेको पनि छैन। त्यो कहाँ कि देवता हो, के गर्न सक्छे? तिमीहरूले मलाई अटेर गर्यौ, अपराधी रहेछौ। वनमा भएर पो नत्र ठुलो सजाय तिमीहरूलाई दिन्थे। स्वामी नवराज कहाँ चाँडै पुगुली भनी आएकी मलाई ढिलो गरेर अपराध गर्यौ भनी डोलेहरूका हातबाट प्रसाद खोसी मुखले थुथु गरी थुकी गोडाले कुल्ची फालिदिन्। अब पनि यसै गरौला, चाँडै लैजाऊ भनिन्। तब डोलेहरू डराई आँखादेखि आँसु खसाली केही भन्न नसकी मनले श्री स्वस्तानी परमेश्वरलाई सम्झी चुप लागि पालक बोकी अगाडि बढे। चन्द्रावती बाटामा छिटो छिटो हिँड भनी हप्काउँदै गर्दा डोलेहरू डराई डराई हिँड्न थाले। बाटामा साली नदी तर्दै गर्दा नदीको बीचमा पुग्दा श्री स्वस्तानी परमेश्वरलाई निन्दा गरेका पापले अचानक कालो बादलले आकाश ढाकी मुसलधारे पानी पर्न थाल्यो। ठुलो आँधी बेरी र बिजुली चम्की मेघ गर्जियो। यस भयङ्कर विपत्तिमा परि चन्द्रावती र डोले समेत पुलबाट नदीमा खसे। त्यस नदीमा परेका डोलेहरू श्री स्वस्तानी परमेश्वरीका व्रतका प्रभावले मोक्ष भई कैलाशमा शिवगणको गणका रूपमा लीन भई आनन्दले रहे। चन्द्रावती चाहिँ स्वस्तानीको निन्दा गरेकीले साली नदीमा परिन्। जुन दिनदेखि चन्द्रावती नदीमा परि त्यस दिनदेखि नदी बग्न छोडेर स्थिर परिन्। त्यो नदी पहिले कहिल्यै यस्तो नभएको र पवित्र रहेको निर्मल जलले तीर्थको रूपमा सबैले स्नान गर्ने गर्दथे। त्यस्तो नदीको अवस्थादेखि सबै मानिस आश्चर्यमा परेर भन्न थाले, यहाँ यस्तो घटना पहिले कहिले भएको थिएन। नदी किनारमा जम्मा भई माझीहरूले जाल हान्दा मुडो जस्तो अजीब वस्तु फेला पर्यो। त्यो चन्द्रावती नै रहेछन्। नदीमा कहिले मूर्छा र कहिले होसमा आउँदै गरेकी चन्द्रावतीलाई कसैले चिन्नै सकेनन्। चन्द्रावती निकालेपछि नदी पहिले जस्तै सहज रूपमा बग्न थालिन्। नवराज राजा कहाँ साली नदी बग्न थालेको खबर पनि पुग्यो। त्यसपछि चन्द्रावती कस्ती भइरहन् भने क्षणमा बिउतने र क्षणमा बेहोस र भोक तिर्खाले गर्दा महाकष्ट भई मुडो लडे झैँ साली नदीका किनारमा धेरै कालसम्म रहिन्। भोक प्यासले गर्दा खानको लागि हातमा माटो लिँदा त्यो पनि ढुङ्गा भयो र त्यो पनि खाउँ भन्दा हाड भयो, त्यो पनि खाउँ भन्दा खरानी भयो, खरानी पनि खाउँ भन्दा त्यसै अवस्थामा अचानक हुरी आयो र उडाइ लग्यो। श्री स्वस्तानी परमेश्वरको निन्दा गर्नाले भोक प्यासबाट दुःख सहिरहन्। केही पछि नवराज राजाले आफ्ना राज्यमा भएका ब्राह्मणलाई भोजनका लागि निमन्त्रणा पठाए। राजाको निम्ता मान्न नवलपुरका कपिल नाउँ गरेका दाजु र भाइ ब्राह्मणहरू दरबारमा जाँदै थिए। ती दुई ब्राह्मणलाई बाटामा चन्द्रावतीले देखिन् र तिमी को हौ, कहाँबाट आयौ भनी सोधिन्। ब्राह्मणहरू भन्दछन्, हामी कपिल नाउँका दुई ब्राह्मण बटु हौँ। लावण्य देशका प्रतापी राजाले ब्राह्मण भोजनका लागि निम्ता गरेकोले त्यो निम्ता स्वीकार गरी आएका हौँ भन्दा चन्द्रावती भन्छन्, हे ब्राह्मण हो, धेरै दिन भयो मैले केही पनि खाएको छैन। तिमीहरू भोजनमा गए मलाई पनि केही मागी ल्याइदिए। तिमीहरूलाई पुण्य होला, म दुखीलाई दया दृष्टि देऊ। तब ब्राह्मणहरू भन्छन्, हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के कसो हुन्छ। हामीले ल्याउन मिल्ने सामान दिए त ल्याउनेछौँ, नमिल्ने वस्तु दिए त कसरी ल्याउने। आशा गर, भर नपर। त्यति कुरा भएपछि ब्राह्मणहरू निम्ता मान्न दरबारतिर लागे। दरबारमा पुगेपछि नवराज राजाले सम्पूर्ण ब्राह्मणलाई आदर सत्कार गरी भोजन गराई दक्षिणा दिए। भोजन गराएपछि अरू ब्राह्मणहरू राजा नवराजलाई आशीर्वाद दिएर आफ्नो घरतिर लागे। तर नवलपुरका दुई कपिल ब्राह्मण बटुले बाटामा भेटेकी कुष्ठरोगीको कुरा सम्झी त्यसै रित्तो हात फर्क्यौँ भने त्यस पापिनीले आशा गरिरहेकी होली भनी केही भन्न नसकी प्रतीक्षामा यताउति गर्दै थिए। ती ब्राह्मणको चालामाला गोमाले देखिन् र भण्डारेहरूलाई डाकी सोधिन्, हे भण्डारे हो, ती ब्राह्मणलाई के कुराको खाँचो छ? पर्याप्त भोजन नभएर भोकै छन् कि? तिनीहरूसँग बुझ भन्दा भण्डारेले हवस् भनी ती दुई ब्राह्मणसँग गई सोधे, हे ब्राह्मण बटु हो, तिमीहरू भोकै छौ कि? भोजन पर्याप्त नभएर हो कि
भन्दा ब्राह्मण बटु भन्छन्, हे भण्डारे, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तुष्ट छौँ। बरु बाटामा आउँदा साली नदीका तीरमा कुष्ठरोगी हात पाउ खसेकी एउटी स्त्रीले हामीलाई कहाँ जान लागेका हौ भनी सोधी। हामीले राजाको निमन्त्रणामा ब्राह्मण भोजनमा जान लागेका भन्यौँ। भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ, आफू 5 दिनसम्म भोकै भएकी भनेकी थिए। त्यो आइमाई हाम्रो प्रतीक्षामा होली, केही लगिदिउँ भने कसरी भनौँ भनेर दुविधामा परेका छौँ। ब्राह्मणले भनेका सबै कुरा भण्डारेले राजमाता गोमा कहाँ भन्दा गोमाले लिएर जान सक्ने जति देऊ भनी अहराइन्। भण्डारीले हौस् भने तब भण्डारे पनि ब्राह्मणलाई दिनको लागि खाद्य सामग्री लिन भण्डारमा पसे। भण्डारमा राखेका वस्तु केही पाएनन्। राजाको भण्डार नै सुकी गयो। राखेको ठाउँमा कहीँ केही छैन, के दिउँ भनी राजमाता कहाँ निवेदन गरे। ब्राह्मणहरू भोजन गरी आएर, हे पापिनी, तेरो निम्ति हामीलाई ज्यादै लाज भयो। तेरो कुरा गर्ने बित्तिकै भण्डार सुक्यो। रानीलाई पकाई राखेको भात रहेछ, ल्याइदिएका छौँ भनी टपरीमा भात ल्याइदिए। पापिनी चन्द्रावतीलाई भोक लागेकाले मुख पनि नधोई खान लागेको देखि, हे पापिनी, यस्तो अवस्थामा पनि तँलाई धर्मको विचार आएन। तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। मुख धोइ खा, श्री स्वस्थानी माताको व्रत गर, सम्पूर्ण पाप नाश होला भनेर ब्राह्मण घरतिर गए। ब्राह्मणहरू त्यहाँबाट गएपछि मुख धुन साली नदीमा जाँदा साली नदीको पानी सुक्दै गयो। त्योदेखि नदी माथि आई मुख नधोई खाउँ भन्दा त्यो खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो हुरी आई उडायो। तब नाना तरहले रोई, जाडो गर्मी भोक प्यास सहेरै महादुःखका साथ चन्द्रवतीका धेरै दिन बिते। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां ब्राह्मणं भोजनं नाम 27वां अध्याय। हरे नमः। अब 28वां अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमाका दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीको किनारमा आएको देखि नजिकमा गई भनिन्, तपाईहरू देवता वा मनुष्य हुनुहुन्छ। म पापिनी कहीँ चल्न सकिन, कसैले केही दिँदैनन्, खान पनि पाउँदिन, धेरै भयो, खाएकी पनि छैन, के पापले यस्ती भएँ, कसो गरी उद्धार होला। यति चन्द्रवतीले भनेपछि अप्सराहरू भन्छन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निमित्त यहाँ स्नान गर्न आयौँ। तेरो अवस्था देखेर हामीलाई करुणा भयो। तँ पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भई उद्धार होलिस्। यति अप्सराहरूले भनेको सुनि चन्द्रवती मनमा भन्छन्, मैले अरू थोक पाप केही गरेकी थिइनँ। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको प्रसाद अहङ्कारले थोथो गरी थोकी गोडाले कुल्ची मिल्काएको थिएँ, त्यही पाप लाग्यो। यहाँ आइपुगी त्यो नदी तर्दा डोलीदेखि खसी लडिरहेथे। पिल नाउका ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश दिई गएथे। श्री स्वस्थानी देवी ठुली रहेछन्, मनुष्यहरू अहङ्कारले नासिदा रहेछन् भन्ने मैले पनि अहङ्कार गरेर यो अवस्था भयो। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्छु। चन्द्रावतीले मनमा यति भनी पश्चाताप गर्दै अप्सरासँग बिन्ती गरिन्, अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि कस्तो हो, के गर्नुपर्छ, त्यो सबै आज्ञा गर्नुहोस्। चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो। आजदेखि हात गोडाका नङ काटी स्नान गरी सूची भई एक भक्त रही, एक चित्त रही महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु, सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु, नसके मनले सम्झनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 यज्ञसूत्र, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुडका सुपारी, अष्टोत्तर 100 जातका फूल, नाना सामग्री तयार गरी आम्सीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, माला पहिराउनु, धूप दीप नैवेद्य फलफूल कस्तुरी मेवा मिष्ठान्न र वस्त्र भेटी चढाउनु, एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र स्तोत्र पाठ जप ध्यान गर्नु, अर्घ्य दिनु, हे ईश्वरी भनी अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले गरेको छ मेरो फलानो काममा सिद्ध होस् भनी गङ्गामा बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम रही
भजन कीर्तन गर्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नष्ट होला, दुःख सब नाश होला, इच्छा सिद्धि होला। हे पापिनी, अन्यथा नमानेस्, अब हामी जान्छौँ। यति चन्द्रावतीलाई भनी अप्सराहरू स्वर्ग गए। त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले अप्सराहरूको उपदेशले साली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी नृत्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्। यस्ता रीतले व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप घट्दै गयो, कुष्ठरोग निको हुँदै गयो, दिव्य देह हुँदै आयो। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि साली नदीमा आए। ती अप्सरालाई चन्द्रावती ब्राह्मणीले देखिन् र अप्सराको नजिक गई भनिन्, हे अप्सरा हो, तपाईँहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरेकी छु। अब व्रत समापन गर्नलाई सामग्री केही पनि छैन, कसो गर्नु? यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई सामग्री तुल्याई हामीहरू कहाँ सत्सर्गमा व्रत समापन गर। चन्द्रावती ब्राह्मणीले लौ भनी साली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावती ब्राह्मणीले तुल्याएका बालुवाका सामग्री साँच्चैका भई तयार भयो। त्यो देखि चन्द्रावती ब्राह्मणीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू छेउ गई बालुवाको सामग्री सिद्ध भएको सबै कुरा बताइन्। यति चन्द्रावती ब्राह्मणीले भनेको वचन सुनि चन्द्रावतीको दिव्य देह भएको देखि आश्चर्य मानी अप्सराहरूले, सुन्दरी, हामी तँलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तेरो नाउँ पुण्यवती भनी राख्छौँ भनी आफूहरूका साथमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्ध पात्र लिई स्तुति गर्न लागिन्, हे ईश्वरी, अघि मैले आनन्दले अहङ्कार गरी तपाईँलाई नाना तरहले निन्दा गरेथेँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे परमेश्वरी, तपाईँ कस्ती भने सम्पूर्ण प्राणीको हृदयमा बसी पाप पुण्यको साक्षी भई रहनुभएकी यस्तै तपाईँलाई कोटी कोटी नमस्कार। हे परमेश्वरी, सृष्टिकर्ता महेश्वरी नाउँ भई रहेकी यस्तै तपाईँलाई कोटी कोटी नमस्कार। हे भगवती, पृथ्वी, अपल्य, तेज, वायु, आकाश, यति 5 महाभूत पनि तपाईँ, सत्तो, रज, तम, गुण पनि तपाईँ, अति स्थूल पनि तपाईँ, देवताको देवता पनि तपाईँ, यस्तै तीनै लोकहरू तपाईँलाई कोटी कोटी नमस्कार। हे ईश्वरी, तपाईँको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग भए, चतुर्मुख वर्मा भए, यिनले पनि नसकेका म जस्ती अज्ञानीले के सकुला? म पापिनीको व्रत पूजादेखि सन्तोष भई दुःखका समुद्रदेखि पार गर्नुहोस्। यति भनी अर्ध दिन सम्पूर्ण पूजा समापनपछि अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गएपछि साली नदीका तीरमा खरको झुपडीमा बसी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहन्। उज्यालो भयो र साली नदीमा स्नान गरी अष्टोत्तर 100मा 8 यज्ञ सूत्र, 8 पान, 8 कुडका सुपारी सगुन समेत हातमा ली, हे ईश्वरी, मेरा पुरुष यहाँ छैनन्, कसैलाई दिउँ, मेरा स्वामी नमराजसित चाँडो भेट होस् भनी साली नदीमा बगाइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई अघि भन्दा पनि दिव्य देह भयो। त्यो देखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गरिरहिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरिया व्रत कथायां चन्द्रावती श्री स्वस्थानी व्रतकृत नाम 28वां अध्याय। हरे नमः। अब 29 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले साली नदीमा बगाएका 8 रोटी नागिनीले पाइन् र हातमा लिई, यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घर छैनन्, 12 वर्ष भयो, के जान्ने कता गइरहेछन्, उनलाई नखुवाई एक्लै कसरी खाउँ? कहाँ बसिरहेका छन्? खबर गरौँ र 2-2 रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनै 8 रोटीमा 4 रोटी नागले पाए। कस्तो अपूर्व रोटी पाएँ, यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसो गरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गई 2-2 रोटी बाँडी खाउँला भनी घर जान आए। समुद्रको र साली नदीको सङ्गममा दैव संयोगले श्री स्वस्थानी परमेश्वरीको प्रसाद रोटीका प्रभावले ती नाग र नागिनी 2 स्त्री
पुरुषको भेट भयो। नागिनीले बहुत हर्षमान, हे स्वामी, तपाईँ निष्ठुरी भई मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बगाई पठाएको यो अपूर्व रोटी पाएँ। तपाईँलाई नखुवाई म एक्लै कसो गरी खाऊँ? 2 रोटी बाँडी खाउँला भनी गण्डकी, नाला, नदी सबै ठाउँ खोजी आएँ। अब मलाई सन्तोष भयो, खानुहोस् भनी आफूले पाएको 4 रोटीमा 2 रोटी दिइन्। त्योदेखि नाग भन्छन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तँलाई नखुवाई कसो गरी खाऊँ? 2 रोटी बाँडी खाउँला, घर जाउँ भनी आए। तेरो मुख देख्दा मलाई पनि सन्तोष भयो, लौ खाऊँ। यति नागले भनी आफूले ल्याएको 4 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहिन् र नाग भन्छन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएकोमा यसै रोटीको प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलिका दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन्, शत्रु नाश हुन्, नवग्रहले पीडा नगरून्, भूत प्रेत प्रसाद आदिले पनि पीडा नगरून् भनी आशीर्वाद दिए। यति भनी नाग नागिनी दुवै अनेक आशिष दिए। हामी झैँ कतै छुट्टिएका भए तिमीहरूको पनि मिलन होस्। यति भनी दुवै नाग नागिनीले आशीर्वाद दिए। यस्ता तरहले चन्द्रावती ब्राह्मणीलाई आशिष दिई नाग नागिनी आफ्ना स्थानमा गए। त्यहाँ उपरान्त लावण्य देशका लोकहरू स्नान गर्न भनी साली नदीमा जाँदा एक्लै त्यस्ता तरहले एक्लै बसेकी चन्द्रावती ब्राह्मणीलाई देखी, तिमी देवकन्या हौ कि विद्याधर कन्या हौ, अथवा स्वर्गकी अप्सरा रम्बा हौ कि तिलोत्तमा हौ कि उर्वशी हौ, एक्लै यहाँ किन बसेकी छौ भनी सोधे। ती लोकले भनेको सुनि चन्द्रावती भन्छन्, हे लोक हो, म देवकन्या अप्सरा कोही होइन, वरुणपुरका अग्नि स्वामी ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीका तीरमा आई श्री स्वस्तानीको व्रत गरेर मैले पनि उनैका साथमा श्री स्वस्तानी परमेश्वरीको व्रत गरी रातभर जागराम भइरहेकी छु। उनले यति भनेको सुनि लावण्य देशका लोकले आश्चर्य मानी, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन, राजा कहाँ खबर गरौँ भनी सल्लाह गरी नवराज राजा छेउ गई। हे महाराज, चन्द्रावती ब्राह्मणीले भनेका सबै कुरा सुनाए। साली नदीका तीरमा बसेकी छन्, हुन् होइनन् विचार गर्नुहोस्। यति लोकले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झे, हे लोक हो, तिमीहरूले साँचो कुरा भन्यौ। चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यको व्यवहारले भुलिराखेको थिएँ। अब तिमीहरू गई डाकी ल्याऊ भनी पाल्की, नाना वस्त्र र अलङ्कार पठाइदिए। फेरि मन्त्रीलाई डाकी, हे मन्त्री, मेरो स्त्री चन्द्रावती साली नदीका तीरमा आई बसेकी रहेछ। लावण्य देशका लोकले नाना वस्त्र अलङ्कार पहिरी उसै ठाउँमा गई नाचगान वाद्यादि गरी लिन पठाइदेऊ। म पनि परसम्म लिन जाउँला। हात्ती, घोडा, छत्र, चामर इत्यादि तयार गर भनी अर्याए। मन्त्रीले हवस् भनी सहरमा झ्याली पिटाई सम्पूर्ण लोकपछि लगाई आफू पनि गए। लोकहरूले चन्द्रावती नजिक पुगी प्रणाम गरी भने, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाएर हामी आयौँ। यो पाल्की वस्त्र अलङ्कार ल्याएको छ, चाँडो जाउँ। तब चन्द्रावतीले स्वामीलाई देखी, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो व्रत गरेकी थिएँ, आज प्रत्यक्ष फल पाएँ। हे करुणामय, तपाईँलाई कोटी कोटी नमस्कार छ। पापिनी नाउँ भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकनाथ, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परमेश्वरी, तपाईँले गर्दा बर्माले चतुर्दश भुवन सृष्टि गरे, यस्तै तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशकी रानी हुन लागेँ। त्यसपछि बहुत हर्ष गरी वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसी लोक समेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाई हतपत गरी कसैले पाकेको भात छोडी निस्के, कसैले खाँदै हात धोई निस्के, कसैले छोराछोरी रुवाई निस्के दगुर्दैमा, कसैको हात भाँचियो, कसैको पाउ भाँचियो। नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गलधुन गरी दरबारमा लिई आए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माधमे कुमार गस्ते संवादे श्री स्वस्तानी परमेश्वरिया व्रतकथायां चन्द्रावती राजगिरिह परवेशोम नाम 29वां अध्याय। हरे नम। अब 30वां अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँ उपरान्त र पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्तानी परमेश्वरीको व्रत आरम्भ गर्न आएका केही सुन्दरी स्त्रीहरूलाई देखि 4 हात पाउ टेक्दै गई, तिमीहरू को हौ? केही खाने कुरा भए मलाई देऊ, के पापले म यस्ती भएँ सोद्धा साली नदीमा स्नान गर्न आएका अप्सराले, हे दुखिनी, तेरो अवस्थादेखि हामीलाई दया लाग्यो। सुन,
श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस पुण्यका प्रभावले तेरो सम्पूर्ण पाप नाश होला, दुःखका सागरदेखि पार होलिस् भने। मैले भने, हे किन्नरी हो, म यस्तो अवस्थामा छु, कसो गरी व्रत गरौँ, सामग्री कहाँबाट ल्याउँ, कसरी जुटाउने हो, के चाहिन्छ भने। अप्सराहरूले सम्पूर्ण विधि बताए र अमरावतीतिर गए। मैले पनि ती अप्सराले भने, बमोजिम पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन बित्यो। माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत समापन गर्न स्वर्गदेखि अप्सराहरू त्यहीँ आए। तिनीहरूसँग भने, मसँग व्रत समापन गर्नको लागि सामग्री केही छैन, कसो गरौँ भनेर अप्सराहरूले सामग्री नभए नदीबाट बालुवा ल्याई सामग्री तयार गर भने। तिनीहरूले भने, बमोजिम नदीबाट बालुवा ल्याई सामग्री तयार गरे। कुष्ठरोगी पापिनीले गरेको कार्य सिद्धि भएको देखि अप्सराहरूले खुसी भई, हे सुन्दरी, हामी तँलाई पापिनी भन्थ्यौँ, आजदेखि तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले मैले अप्सराहरूका साथमा व्रत समापन गरी अप्सराहरू स्वर्ग गए। त्यसपछि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर 100मा 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी, 8 रोटी सगुन समेत दिनलाई कोही नहुँदा नदीमा बगाई रातभरि जागराम भई साली नदीमा स्नान गरिसकेपछि केही खाएँ र माइत जान लाग्दा लामण्य देशका जनसमुदाय आई मलाई हजुर कहाँ ल्याए भनी आफ्ना स्वामी नवराज समक्ष सबै वृत्तान्त सुनाई श्री स्वस्थानीलाई निन्दा गरेकोले दुःख पाएकी र उहाँकै कृपाले गर्दा हजुरसँग मेरो भेट भयो। श्री स्वस्थानी श्री परमेश्वरी भन्दा ठुलो देवताहरू छैनन्। सबै व्रतका पनि व्रत, धर्मका पनि धर्म, कालको पनि काल, देवताको पनि देवता, अरू कोही छैन। यस्तै साक्षात् ईश्वरीलाई कोटि कोटि नमस्कार छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरिया व्रत कथायां चन्द्रवती श्री स्वस्थानी व्रत कीर्तम वर्णनम नाम 30औं अध्याय। हरे नमः। अब 31औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावतीले आफूले श्री स्वस्थानीको अपमान गर्दा के कस्ता दुःख भोग्न पर्यो र तिनै देवीकी कृपाले आफ्नो रोगको नाश र आपतबाट मुक्त भइन्, यस्तो अवस्थामा प्राप्त गरिन् भन्ने कुरा सुनेपछि माता गोमा खुसी भई हे स्वस्थानी परमेश्वरी भनी मनमनै ध्यान गरी अञ्जुली बाँधी चन्द्रावतीलाई सँगै राखी भन्न लागिन्, हे बुहारी, त त्यस्तो अवस्थामा परेर पनि श्री स्वस्थानीको भक्ति गर्न सकिस्, त धन्य रहेछस्। अब आफूले धेरै हन्डर खाएको र देवीको कृपाबाट पाएको अनुभव पनि सुनाउँछु सुन। पहिला मेरो गल्तीले गर्दा भिक्षुक रूप महादेवलाई अपमान गर्दा मैले श्राप पाई 7 वर्षको उमेरमा 70 वर्षका बुढासँग विवाह भयो। त्यसपछि ती बुढासँग घर आउँदा बाटामा डाँकाबाट लुटिएँ। त्यसपछि घरमै रहँदा बस्दा मेरो कोखमा गर्व रह्यो र हामीसँग सम्पत्ति केही थिएन। जात कर्म गर्न हामीसँग केही नभएकाले तिम्रा ससुरा भिक्षा माग्न गए। त्यसपछि तिम्रो स्वामी नवराज जन्मियो। अर्काको घरमा ढिकी जाँतो गर्दै कहिले धागो काटी दिन बित्दै गए। तिम्रो स्वामी बढ्दै गयो र बाबुको खोजीमा परदेशतिर लाग्यो। तिमी पनि माइत गयौ। घरमा छोरो परदेश जाने र तिमी पनि माइत गएकीले एक्लै दुःख पाइरहे। परमेश्वरीको कृपाले एक दिन सप्तऋषि आई मैले दुःख पाएको देखि बडो दया गरी भने, हे गोमा ब्राह्मणी, श्री स्वस्थानीको व्रत गर, दुःख नाश होला भनेर व्रत एवं पूजा विधि बताई उपदेश दिए। ऋषिहरूको स्वागत र सत्कारको लागि घरमा केही थिएन। चर्खाको धागो बेची पान लिन जाँदा पिरामुनि सुनको सिक्का छोडी अन्तर्ध्यान भएको कुरा थाहा पाएँ। त्यही सम्पत्तिले सामग्री जोडी पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरे। 1 महिनापछि माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरी मनमनै मैले मेरो मनोकामना पूर्ण होस् भनी प्रसाद झिकी परमेश्वरीलाई सम्झी रातभरि जागराम रहेको थिएँ। त्यही रातमा नै तिम्रो पति नवराज आइपुग्यो र थाकेर आएको छोरा नवराजलाई आराम गर्न दिई खानपिन गराएँ। त्यसपछि तिमी बाबु खोज्न गएको के भयो? मरेको र बाँचेको कुरा पत्ता लाग्यो कि लागेन सोधेँ। छोरा नवराजले पिताजी भिक्षा माग्न गएका र बिहानको पूजा तर्पणको लागि फलफुल टिप्न रुखमा चढ्दा टेकेको हाँगा भाँची पिता स्वर्गे भएको बतायो। त्यो सुनि म छाँगाबाट खसे जस्तै विहल भएँ र छोरा नवराजले आमा म छु, पीर नमान्नुहोस् भनी नाना तरहका कुरा गरी जीवन अनित्य छ, ढिलो चाँडो सबैले मर्नुपर्छ भन्दै सम्झायो। त्यो कुरा सुनि चित्त बुझाइ बसेँ। आफ्नो कुरा सप्तऋषि आएका र स्वस्थानी परमेश्वरीको व्रत र विधि बताई
पिरामुनि 7वटा सुनका टुक्रा छोडे। त्यसैबाट सामग्री जुटाई श्री स्वस्थानीको व्रत र पूजा गरे इत्यादि। आमा र छोरा कुरा गर्दा गर्दै उज्यालो भएछ र छोरा नवराज गङ्गामा स्नान गर्न गयो। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी महातारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखि हामी सन्तोष भयौँ। लावण्य देशमा राजा छैनन्, हामीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आएस भनी वरदान दिई अन्तर्ध्यान भएछन्। तेरा स्वामी नवराजले घरमा आई मसँग सबै कुरा बतायो। त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएँ। उनै श्री परमेश्वरीका कृपाले नवराज राजा भई यो अवस्थामा पुग्यौँ। अब पनि जीवनभरि श्री परमेश्वरको पूजा व्रत गरी यस लोकमा सुख पाई अन्तिममा मोक्ष गति भई शिवलोकको बास होला भनी गोमा ब्राह्मणीले उपदेश दिनुभयो र फेरि अर्को अर्थी उपदेश गर्न लागिन्। जस्तो सूर्य बिना संसार अँध्यारो हुन्छ, त्यस्तै असल स्त्री बिना गृहस्थीको घर हुँदैन। मेरो वृद्ध अवस्था भयो। तिमीहरू 2 दिदी बहिनी मिली राज्य लक्ष्मी थामी पुत्र नमराजको सेवा र सहयोग गरिरहे भनी आफ्नो ढुकुटीको जिम्मा दिइन्। त्यसपछि रानी चन्द्रावती र लावण्यवती 2 दिदी बहिनीले पनि, हे माता, हजुरका तपस्याले हाम्रा स्वामी राजा भए, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुँदो रहेछ भनी आफ्नी सासू गोमालाई प्रणाम गरी श्री स्वस्थानी परमेश्वरीमा हाम्रो मन सधैँ लागोस् भन्दै आनन्दमा रहे। हे अगस्त्य मुनि, जो मानव एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला, सुनाउला, कथाको पुस्तक घरमा राख्ला, त्यो कहिल्यै दरिद्र हुँदैन। विद्यार्थीलाई सरस्वतीको कृपा, रोगीको रोगमा कमी, जागिरदारको जागिरमा पदोन्नति र सन्तोष होला। नवग्रह सधैँ प्रसन्न होलान्, अकाल मृत्यु टर्ला, भूत प्रेत डाकिनी पिशाचबाट दुःख हुँदैन, सम्पूर्ण पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश बास होला भनी कुमारले अगस्त्य मुनिलाई बताए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्ये संवादे श्री स्वस्थानी परमेश्वरिया व्रत कथायां चन्द्रावती गोमा पूर्वकृत स्वस्थानी व्रत वृत्तान्त कथनम नाम 31औं अध्याय। हरे नमः। श्रोता, तपाईले देश तथा विदेशबाट जहाँ जहाँ नेपाली हुनुहुन्छ र धार्मिक रूपमा अगाडि बढिरहनु भएको छ र वास्तवमा सबैभन्दा ठुलो धर्म भनेकै सेवा हो। जसले दुःख पाइरहनु भएको छ, जसले खान पाउनु भएको छैन, उहाँहरूलाई खाना दिन सक्नुभए खाना दिनुहोला र जो कपडा लगाउन पाउनु भएको छैन उहाँलाई कपडाको व्यवस्था गरिदिनुहोला र आफूले सकेको सेवा गरिदिनुहोला। त्यो नै सबैभन्दा ठुलो हो। र श्री स्वस्थानी व्रत कथा पढ्नुहोला अथवा पढ्नु भएन भने पनि सुन्नुहोला र मनन गरिदिनुहोला। र यतिन्जेल हाम्रो यो वाचनलाई तपाईले सुनेर साथ दिनुभयो। तपाईँ सबैलाई जहाँ जहाँबाट सुनिदिनुभयो सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म वाचन गरेँ र त्यसमा केही त्रुटिहरू हुन सक्छ, त्यसमा म क्षमा चाहन्छु। म राजकुमार रायमाझी र प्राविधिक फाँटबाट मलाई पूर्ण रूपमा साथ दिनुभयो माधव तिमल सिन्हा अनि अभिषेक धामीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र डिजाइन गरेर साथ दिनुभयो डिजाइनर मणि नेपाललाई विशेष धन्यवाद दिँदै म श्री स्वस्थानी व्रत कथा वाचन गरे र अबको लागि भने म छुट्टिन्छु। तपाईको दिन शुभ रहोस्। नमस्कार।